यसको धेरै आकर्षक सुन्दर रङबिरङ्गी मनमोहक बनाइदिने पातहरूले गर्दा नै सायद यसलाई बेगुनियाहरूको राजा भनिएको होला। हजुरहरू सबैलाई तपाईँहरूकै आफ्नो लोकप्रिय च्यानल हाम्रो फुलबारीमा आजको यस भिडियोमा स्वागत जनाउँदछु। आजको यस भिडियोमा चाहिँ म रेक्स बेगुनियाको केटिसबारे जानकारी दिन लागिरहेको छु। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। रेक्स बेगुनियामा फुल पनि फुल्छ, तपाईँहरूले देखिरहनु भएको छ एउटा प्लान्टमा फुल फुलेको छ, तर यो विशेष गरी फुलको लागि भन्दा पनि यसको सुन्दर पातहरूको लागि नै लगाइन्छ र विशेष गरी यो इन्डोर लगाइन्छ। रेक्स बेगुनिया धेरै रङहरूमा पाइन्छ, यसको पत्ताहरूको आकार पनि भिन्न भिन्न हुन्छ भिन्न भिन्न प्लान्टहरूमा, र तपाईँहरूले यसमा बाइकलरमा पनि पाउनुहुन्छ र कोहीमा यसको पातहरू एकदमै ठुल्ठुलो हुन्छ, कोहीमा यसको पातहरू एकदमै सानसानो हुन्छ। यति बेला तपाईँहरूले बजारतिर अथवा नर्सरीतिर जाँदाखेरि यसको प्लान्ट भेट्यो भने ल्याएर लाउँदा हुन्छ। रेक्स बेगुनियालाई चाहिँ सिधै घाम पर्ने जग्गामा राख्नु हुँदैन, यसलाई चाहिँ धेरै उज्यालो पाउने ठाउँमा, गुमुक्क परेको ठाउँमा, अलिक तातो ठाउँमा राखेको चाहिँ राम्रो हुन्छ। यसलाई चाहिँ कि चाहिँ बिहानको 2-3 घन्टा घाम भेट्ने जग्गामा राख्नुपर्छ, कि चाहिँ साँझ पाखाको 2-3 घन्टा घाम भेट्ने जग्गामा राख्यो भने चाहिँ यसको पातहरूको रङहरू अझै राम्रो भएर जान्छ। दिउँसोको चर्को घामदेखि चाहिँ यसलाई बचाउनुपर्छ, तपाईँले यसलाई दिउँसोको चर्को घाम पर्ने जग्गामा राख्नुभयो भने चाहिँ यसको पातहरू डढ्छ। तपाईँले यसलाई ठन्डा जग्गामा लाउनु हुँदैछ भने चाहिँ दिनभरि घाम पर्ने जग्गामा लाउँदा पनि हुन्छ, गर्मी जग्गामा हुनुहुन्छ भने चाहिँ याद गर्नुपर्छ। माटोको कुरा गर्दाखेरि चाहिँ यसको गमलाको माटो मिश्रण चाहिँ हल्का मलिलो र सजिलैसँगले बेसी भएको पानीहरू बाहिर निस्किने वेल ड्रेनिङ हुनुपर्छ। माटो मिश्रण चाहिँ यस्तो तयार गर्नुपर्छ जसमा चाहिँ पानी चाहिँ एउटा पनि अड्किनु हुँदैन र यसको जरामा चाहिँ मजाले हावा लाग्नुपर्छ। मैले यसको माटो मिश्रण तयार गर्नुको लागि चाहिँ 50% पत्ताको मल लिएको छु, 20% भर्मी कम्पोस्ट लिएको छु र 30% चाहिँ बगैँचाको माटो लिएको छु। तपाईँले रेक्स बेगुनियालाई एकदमै सुखौटो जग्गामा लाउनु भएको छ भने, घाम धेरै लाग्ने ठाउँमा लाउनु भएको छ भने चाहिँ यसलाई सधैँ पानी दिएको राम्रो। अरू बेला चाहिँ जब यसको माटो मिश्रण सुक्छ तपाईँले औँला हालिहेर्नुहोस् र यसको माटो मिश्रण चाहिँ तपाईँको औँलामा टालेन भने चाहिँ त्यति बेला चाहिँ बुझ्नुपर्छ कि यसमा पानी हाल्नुपर्छ, कि चाहिँ तपाईँले यो प्लान्टलाई उचाली हेर्नुहोस्, उचाल्दाखेरि हल्का छ भने चाहिँ तपाईँले यसलाई पानी दिँदा हुन्छ। यसमा बेसी पानी चाहिँ नहाल्नुहोस्, यसलाई कम्ती पानी भयो भने ठिकै छ, तर बेसी पानी भयो भने चाहिँ यसलाई फङ्गस लागेर मर्ने डर हुन्छ। यो फुलिसकेपछि यसको पातहरू बिस्तारो सुक्नु थाल्छ र सबै पातहरू सुकेर अन्तमा यो मरेको जस्तो देखिन्छ, तर यो मरेको हुँदैन र तपाईँले यसको जरालाई निकालेर सुकाएर राख्न सक्नुहुन्छ, कि चाहिँ यसलाई त्यही गमलाको माटोमा छोड्नुपर्छ। त्यति बेला चाहिँ तपाईँले यसमा एउटा पनि पानी नहाल्नुहोस्, पानी हाल्नुभयो भने चाहिँ यो प्लान्ट कुहिन्छ र जब यसको अर्को सिजन आउँछ त्यो सिजनमा यो आफै उम्रिन थाल्छ। जब तपाईँले यो उम्रेको देख्न थाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले फेरि पानी हाल्नु सुरु गर्नुपर्छ। यसमा धेरै पातहरू पाउनुको लागि र सुन्दर पातहरू पाउनुको लागि चाहिँ तपाईँहरूले फर्टिलाइजरको प्रयोग गर्न सक्नुहुन्छ। बेसी फर्टिलाइजर दिनु पर्दैन, तपाईँहरूले यसलाई महिनामा एकचोटि 2 लिटर पानीमा 1 चम्ची एनपिके हाल्नुहोस् र यसलाई एनपिकेको स्प्रे गरिदिनुहोस्, छिड्काउ गरिदिनुहोस् र यसको एकदमै सुन्दर सुन्दर र एकदमै ठुल्ठुलो पातहरू आउँछ। यसको प्रोपोगेसन चाहिँ हामीले जब यसको जराहरू रोप्छौँ त्यति बेला यसको जराहरूलाई छुटाएर एउटै प्लान्टबाट 2-3 वटा प्लान्ट तयार गर्न सक्छौँ। यसलाई हामीले यसको पातद्वारा पनि प्रोपोगेट गर्न सक्छौँ र यसको पातहरू डन्टाइसँग काटेर कोकोपिटमा हामीले लगाइदिनुपर्छ, कि चाहिँ पानीमा लगाउँदा पनि हुन्छ र यसको पातहरूबाट पनि नयाँ प्लान्ट सजिलैसँगले हामीले तयार गर्न सक्छौँ। यसलाई प्रोपोगेट गर्नु चाहिँ एकदमै सजिलो हुन्छ। यसलाई चाहिँ प्लान्टको साइज हेरेर तपाईँले 6 इन्चदेखिको 8 इन्चसम्मको राम्रो पानी छिर्ने दुलो भएको गमलामा लाउनु सक्नुहुन्छ। गमला चाहिँ अलिक गहिराई राम्रो होस् ताकि यसको जराहरूले फैलिने ठाउँ पाओस्।
यसमा यस किसिमको मसिनो फुलहरू पनि फुल्छ, तर प्राय मानिसहरूले यसको फुलहरू चाहिँ चुडाएर हटाइदिन्छ ताकि यसको एनर्जीहरू चाहिँ फुलहरूमा नगएर पातहरूमा जाओस् भनेर। यसमा धेरै जस्तो मसिनो सेतो किराहरूले आक्रमण गर्छ र यसमा फङ्गस पनि लाग्छ र यसमा मैले धेरै झुसुलेहरू पनि देखेको छु। तपाईँले देख्नु सक्नुहुन्छ यो पातहरूमा धेरै दुलो भएको छ, यो झुसुलेले गर्दा हो। र तपाईँले यसको जति पनि सुकेको पातहरू हुन्छ, कुहिएको पातहरू हुन्छ, सबै हटाइदिनुहोस् र फेदको भाग चाहिँ जति सक्दो तपाईँले सफा राख्नुहोस्। यसरी फेदमा चाहिँ पातहरू कुहिन नदिनुहोस्, पातहरू सुक्नु नदिनुहोस्। फेदमा पातहरू कुहियो सुक्यो भने चाहिँ फङ्गस लाग्छ र फेदको सबै पातहरू चाहिँ चुडाइदिनुहोस् र पानी हाल्दाखेरि चाहिँ तपाईँले यसको माटोमा हाल्नुहोस्, पत्तामा चाहिँ नहाल्नुहोस्। महिनामा एकचोटि तपाईँले कुनै पनि फङ्गिसाइड तपाईँहरूकोमा छ, एक लिटर पानीमा आधा चम्ची फङ्गिसाइड मिलाएर यसमा स्प्रे गर्दा पनि हुन्छ, नत्र तपाईँहरूले निम ओइलको प्रयोग गर्दा पनि हुन्छ। यस समय तपाईँहरूले विन्टरको फुलहरू साथसाथै रेग्स बेगुनियालाई ल्याएर लाउनु सक्नुहुन्छ। यो एकपल्ट तपाईँहरूले आफ्नो बगैँचामा ल्याउनु भयो भने चाहिँ हतपत यो चाहिँ मर्दैन, तपाईँहरूसित यो धेरै वर्षसम्म बसिरहन्छ। र साथीहरू, आजका लागि चाहिँ म यतिमा नै बिदा लिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर त्यो बेलको आइकनलाई पनि थिचिदिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।